चलचित्र माझबारको माया यो माया बोलको गीत मार्फत नेपाली चलचित्र क्षेत्रमा आस्था राउतले गायिकाका रूपमा इन्ट्री मारेकी हुन्। विशेष रक पप जनराका गीत गाउने यी गायिकाले आधा दर्जन बढी चलचित्रका गीतहरूमा आफ्नो स्वर दिइसकेकी छिन्। नायिका प्रियङ्का कार्कीको आइटम रहेको चलचित्र लालटिनको चमेली बोलको गीतमा पनि आस्थाको स्वर छ। अर्कोतर्फ दीपक दिपाको टिम फिचर चलचित्र छक्का पन्जा दुईको मतै यता किनारामा झ्याम्मा झ्याम्मा बोलको गीतमा पनि आस्थाले स्वर दिएकी छिन्। यस गीतमा पनि प्रियङ्का छिन्। आस्थाको स्वर रहेको अर्को चलचित्र मालिकाको सरसर बहन्छ हावा कता हो बोलको गीतमा भने नायिका रेखा थापा र कमला ओली फिचर छन्। यी गीत आस्थाका चर्चा पाएका चलचित्रका गीतहरू हुन्। गीत गाएर चर्चाका साथै कलाकारहरू बेला बेलामा आफ्ना कार्यहरूले पनि चर्चामा आउने गर्छन्। त्यसैले भनिन्छ नि, चलचित्र क्षेत्रमा गसिप र कन्ट्रोभर्सी त भइ नै रहन्छन्। यस्तै एउटा कन्ट्रोभर्सी आस्थाले सुरु गरेकी छिन्। हवाई यात्राका क्रममा उनले भोग्नु परेको अप्रिय अवस्थाका बारेमा उनले सामाजिक सञ्जाल फेसबुकमा बोलेकी छिन्। एयरपोर्टमा चेकिङको क्रममा उनलाई दुर्व्यवहार भएको भन्दै प्रहरी प्रशासनलाई विभिन्न गाली गलौज समेत गरेको भिडियो उनी खुदले सार्वजनिक गरेकी थिइन्। हेर्नुहोस् उनको भिडियो यस्तो छ। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो, होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला, होइन? ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबक्सिस दर्शन हजुर गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाहीनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। आस्थाको उक्त भिडियो सामाजिक सञ्जालमा फैलिए लगत्तै कतिले यसमा सहमत जनाए भने प्रतिकार स्वरूप कमेन्टदेखि स्ट्याटस समेत हाले। भिडियो आएको केही दिनपछि एयरपोर्टमा ठ्याक्कै के भएको थियो सिसिटिभीको फुटेज सार्वजनिक भयो। भिडियोले भने यस्तो कथा देखाउँछ। सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी भएपछि आस्थाले अर्को भिडियो सार्वजनिक गरिन्। अघिल्लो भिडियोमा निकै आक्रोशित मुद्रामा देखिएकी आस्थाको दोस्रो भिडियो बिल्कुलै भिन्न मुद्रामा आयो। आँखाबाट आँसु झार्दै आस्थाले यसो भनिन्। मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई, होइन? मैले त बरु मैले बरु होइन तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन। यस घटनालाई लिएर चलचित्र कर्मीहरूको यस्तो प्रतिक्रिया छ। चलचित्रमा मात्रै नभएर नेपाली चलचित्र क्षेत्रलाई नै टिका टिप्पणी गरी बेला बेलामा विवादमा आइरहने निर्माता र कलाकार दीपक राजगिरीले आस्थालाई लामो पत्र नै लेखेका छन्। जिस्टमा भन्नुपर्दा उनी लेख्छन्, आज कतिपय स्टार्टसहरू कलाकारहरू यस्तै घमण्डी हुन्छन् भनेर आउँछ, दुःख लाग्छ। त्यसैले सत्य जे हो त्यो प्रहरी जवान बहिनीसँग म माफी माग्छु, तिमी पनि माग। सेलिब्रिटी कल्चर हाम्रो देशमा छैन, हामी सामान्य नागरिक नै हो, यो वास्तविकतालाई बुझौँ। अर्कोतर्फ गायक प्रमोद खरेलले पनि आस्थालाई लामै पत्र लेखेका छन्। उनको भनाइको जिस्ट यस प्रकारको छ, अब आस्थालाई थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउनुपर्छ, प्रहरीले यस्ता घटना नदोहोरिने वातावरण बनाउनुपर्छ। गायक प्रमोदको कुरामा सहमति जनाउँदै नायिका करिश्मा मानन्दरले भने यस्तो स्टार्टस हालेकी छिन्। दुवै महिला व्यक्तित्वहरूको आफ्नो क्षेत्रमा महत्त्वपूर्ण स्थान छ अनि घटनामा दुवैको गल्ती छ, त्यसैले छानबिन दुवैको तर्फबाट हुनुपर्छ। कुनै ठुलो अपराध दुवै पक्षबाट भएको होइन, त्यसैले संयमता अप्नाउन आवश्यक छ। भनिन्छ नि, प्रहरीको रगत तातिएको हुन्छ। हरेक दिन प्रहरीले हजारौँ सर्वसाधारणदेखि विभिन्न मुद्दा मामिलाको सामना गर्नुपर्ने हुन्छ। प्रहरी राष्ट्र सेवक हुन् र राष्ट्र जनताले हुने हो। सर्वसाधारणको करमा तलब खाएका प्रहरीले जे जस्तो भए पनि नम्र रूपमा प्रस्तुत हुनुपर्छ, प्रहरीको यो कर्तव्य पनि हो। एक सरकारी कर्मचारी भएपछि 10 पटकसम्म इग्नोरेन्स हुँदा पनि एक्सेप्टेन्सको पावर हुनै पर्छ। अर्कोतर्फ आम नागरिकले पनि देशको प्रशासनलाई स्मृति चलाउनका लागि सामान्य कुराहरूमा ध्यान दिनै पर्छ, तब न सिस्टम राम्रो हुन्छ। अब कुरा आउँछ कलाकारको, कलाकारले पनि यस्ता कुरामा ध्यान दिनै पर्छ। कलाकारलाई लाखौँ सर्वसाधारणले फलो गरेका हुन्छन्, कलाकारबाटै धेरै कुराहरू सिक्छन् पनि। अर्को पक्ष के छ भने, कलाकारले सरकारलाई जुन तरिकाको सेवा पुर्याइरहेका हुन्छन् त्यो सेवाको मूल्य र मान्यता सरकारले राख्नुपर्छ। यस कुरालाई मध्यनजर गरी सरकारले कलाकारलाई एउटा छुट्टै स्पेस र सम्मान दिने सिस्टम बनाउनुपर्छ। उसो हुने हो भने आउने दिनहरूमा यस्ता घटनाहरू दोहोरिने छैनन्। यसमा सरकारले ध्यान दिने पो हो कि?